तिम्रो छदेखि आठ घन्टासम्ममा तिम्रो चार्ज हुने भयो र त्यसले कति टाइमसम्म यसको 150 किलोमिटर दुईवटा बाइक अट्ने ठाउँमा यो गाडी अट्छ दर्शक महानुभावहरू यति बेला भने हामी श्री इको भिजनरीमा आइपुगेका छौँ यहाँ चाहिँ इलेक्ट्रिक गाडीहरूको बारेमा धेरैले लामो समयदेखि भन्नुभएको थियो इलेक्ट्रिक भेहिकलको बारेमा पनि रिभ्यू ल्याइदिनु पऱ्यो इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर त्यही रिक्वेस्टलाई चाहिँ मध्यनजर गरेर आज भने हामी यो बाफल भन्ने सर हाम्रो बाफलमा सञ्चालनमा रहेको श्री इको भिजनरीमा आइपुगेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ सर हजुर कसो भन निशान के भन्नु सर निशान नकर्मी निशान नकर्मी सर सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा अनलाइन छ होइन यसमा चाहिँ हामीले विभिन्न भेहिकलहरूको बारेमा इन्फर्मेसनहरू दिइरहेको छौँ अनि धेरैले यो गाडीको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो हाम्रो सिटी स्पिरिट्स हुन्छ सिटी स्पिरिट्सको बारेमा र के छ सर हाम्रो दर्शकहरूको लागि बुझ्न मिल्छ है हाम्रो के कस्तो कस्तो भेहिकल्सहरू उपलब्ध छ भनेर के छ फिचर्सहरू कम्पनीको तर्फबाट के छ सुविधाहरू भनेर हाम्रो चाहिँ यो अहिले आएकोमा चाहिँ चारवटा भेरिएन्ट छ ए हजुर चारवटा भेरिएन्टमा चाहिँ तपाईँको ब्याट्रीको डिफ्रेन्समा चाहिँ तपाईँको लिड एसिड र लिथियम आयन हुने दुइटा ब्याट्री छ होइन त्यसमा नै तपाईँको 4-सिटरको चाहिँ अब लिड लिथियम दुइटैमा भयो अनि त्यस्तै गरेर तपाईँको 2-सिटर पनि लिड लिथियम त्यो गरेर टोटल चारवटा भेरिएन्टमा छ हाम्रो ए भनेको के यो ब्याट्री चुज गर्न पाउने अप्सन हो कि यस्तो तपाईँको होइन तपाईँको अब ब्याट्री चुज गर्ने भन्दा नि अब जस्तै यो गाडी हेर्नुहुन्छ भने यो तपाईँको लिथियम ब्याट्री भयो होइन त्यसमा चाहिँ यसमा चाहिँ लिड एसिड भयो गाडी अनुसार चाहिँ फरक फरक ब्याट्री लाग्ने भयो ब्याट्री अनुसारको गाडी भनौँ न ब्याट्री अनुसारको चाहिँ गाडी हुन्छ जस्तो एउटै गाडीमा चाहिँ दुईवटा ब्याट्री युज गर्नु मिल्यो र सर यसमा यो कहिलेदेखि इस्टाब्लिस छ हाम्रो कम्पनी अलिकति हाम्रो कम्पनी चाहिँ तपाईँको लगभग 20 इयर्स अगाडिदेखि हो होइन हजुर हाम्रो इलेक्ट्रिक भेहिकल फिल्डमा चाहिँ ए भनेको तपाईँको यो अब यो गाडी यो भनौँ न कारको सेगमेन्टमा चाहिँ लगभग 1 महिना चाहिँ भयो हाम्रो यो कारको चाहिँ ए 1 महिना भयो त्योभन्दा अगाडि चाहिँ 20 वर्ष भइसक्यो भन्नुभएको थियो हजुर इलेक्ट्रिक भेहिकल फिल्डमा इलेक्ट्रिक अरू योभन्दा अगाडि के हाम्रो चाहिँ यो टेम्पोहरू सफा टेम्पोहरूदेखि लिएर अरू गाडीहरू कन्भर्सन गर्ने हजुर त्यस्तोहरूमा पनि गर्छ ए यसकै बारेमा अलिकति बुझाउनु सर जस्तो यो कहाँ बन्ने हो होइन यसको मेड इन हजुर यो चाहिँ चाइनाको हो होइन हजुर यो चाइनिज हो यो गाडीको हजुर लक अनलक दुइटै रिमोटबाट छ हजुर यसमा चारजना बस्नु मिल्छ हजुर एउटा युज गर्नुपर्ने ए टु डोर चारजना बस्न मिल्ने भयो हजुर र यो पछाडिपट्टि के सामान राख्नु मिल्ने हो कि के छ यहाँ स्पेस पनि बन्दै रहेछ यो हेडरेस्ट निकालेर मजाले यहाँनिर सबै रिमोटबाटै कन्ट्रोल गर्न सकिने भयो ए जस्तो सर यसमै बसेर हेरौँ न यहाँ के छ फिचर्सहरू भनेर एकचोटि हजुर फर्स्ट अफ अल चाहिँ हाम्रो हजुर यो एउटा चाहिँ नि यहाँनिर रेड बटन छ होइन हजुर यो चाहिँ तपाईँको इमर्जेन्सी अफ बटन हो हजुर यसलाई पुस गरिदिनु भयो भने तपाईँको यो कुनै पनि कनेक्सन हुँदैन कि ए यसमा चाहिँ तपाईँको सबै चाहिँ नि इलेक्ट्रिक जुन छ हजुर त्यो चाहिँ कट अफ हुन्छ हजुर यो तानेपछि पल्ला हजुर हाम्रो चाहिँ यो कनेक्सन यसमा चाहिँ हजुर इलेक्ट्रिसिटीको पास भयो भनौँ न होइन त्यसै गरी अब तपाईँको हाम्रो यो जुन साइडमा मिरर छ त्यो मिररको लागि पनि हाम्रो अटोमेटिक हुनु नि यो हजुर यसबाट चाहिँ कन्ट्रोल हुन्छ यो हजुर पावर मिरर भन्नु पावर मिरर यो चाहिँ यो भयो होइन अनि त्यसपछि त गऱ्यो तपाईँको अब यहाँ हाम्रो ड्यासबोर्ड चाहिँ यहाँ छ तपाईँको होइन अनि तपाईँको अब डिस्प्लेहरू यो जति चाहिँ सबै हाम्रो डिजिटल छ यसमा चाहिँ यो चाहिँ तपाईँको लिथियम आयनको यो चाहिँ हाइएस्ट रेन्जको हो हाम्रो है अनि त्यसपछि अर्को भनेको तपाईँको यहाँनिर यो चाहिँ
सनरुफ छ भने है तपाईँको यो गर्न मिल्यो यो चाहिँ खुल्दैन हाम्रो यो कटन चाहिँ आधामा राख्न पनि मिल्यो र तपाईँले यसलाई पुरै पनि खोल्नु मिल्छ त्यो भएको भएर यो कटन पुरै बन्द गर्न पनि मिल्यो सो यसमा चाहिँ अप्सनहरू एक्साइटमेन्ट पनि छ यसमा अरू के हुन्छ फिचर्स अब यसमा यो फिचर्सहरू चाहिँ तपाईँको यो साइडको तपाईँको विन्डोहरू खोल्नुको लागि त्यो पनि पावरै छ यताबाट किन्ने बन्द पनि भयो लेफ्ट साइडको हजुर यो राइट साइडको भयो होइन त्यो भयो अनि त्यसपछि यो चाहिँ हाम्रो अब एसीको बटन हो हजुर हाम्रो एसीको बटन एसी भयो होइन तपाईँ एसीलाई अब बढाउन घटाउनलाई चाहिँ तपाईँको अब फ्यानले पनि हेल्प गर्छ सो यो हामीले एसी चलाउँदा फ्यान मात्र हो भने फ्यान मात्र पनि फ्यान मात्र पनि युज गर्न मिल्ने भयो र आफूलाई यदि आवश्यक पऱ्यो भने एसी पनि युज गर्न सक्छ अनि यो चाहिँ तपाईँको हिटर भयो हजुर के भन्छ तपाईँको हिटर आउनुहुन्छ अनि यो हाम्रो हिजार लाइट है तपाईँको इमर्जेन्सी लाइट पनि हामी हजुर फिचर चाहिँ इमर्जेन्सी लाइट भयो होइन यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो लुकिङ ग्लास छ नि त्यसको डिफरेन्स हो यो उयो गरेपछि तपाईँको त्यो बिस्तारै हिट हुन थाल्छ अन्त पानी पर्दाखेरि तपाईँको लाइक के पनि बस्दैन बाफहरू हजुर पानीहरू के पनि बस्दैन अनि यो गरेर चाहिँ तपाईँको पछाडिको यहाँ पछाडिको जुन मिरर छ नि विन्डो भनौँ त्यसको चाहिँ डिफ्रस्ट हो त्यसमा चाहिँ तपाईँ पानी बस्दाखेरि जुन बाफहरू बस्छ नि त्यो चाहिँ बस्दैन अहिले गरेर चाहिँ है अनि त्यसपछि यो चाहिँ तपाईँको पछाडिको फग लाइट होइन अगाडिको हाम्रो अलरेडी रनिङ लाइट हुँदैछ त्यो एउटा छँदैछ है प्लस पछाडि पनि तपाईँको अलिकति कुहिरो परेको होला बिहान चलाउँदाखेरि चाहिँ यो फग लाइट युज हुन्छ यो चाहिँ तपाईँको पछाडिको जुन त्यो अघि मैले खोलेँ नि रिमोटबाट ढोका कति छ भने त्यो पनि खोल्छ है यो चाहिँ अब हाम्रो कम्प्लिट टच स्क्रिनबाट चल्ने म्युजिक इन्टरटेनमेन्ट सिस्टम हो होइन यता नेभिगेसनहरू जिपिएस ट्र्याकरहरू सबै छ होइन रेडियोहरू एसटी कार्ड युएसबी चोइसेस छ तपाईँको ब्लुटुथहरू भयो होइन होइन यो चाहिँ यसमा चाहिँ लिमिटेड एक नै हो हजुर यसमा कार्ड इन्फर्मेसनहरू पनि एक्सेप्ट गरिदिनु मिल्छ भेहिकलहरू सबै यसैमा चाहिँ इन्भिल्ड हुन्छ हजुर अब यही पावर बटनहरू मोड भयो तपाईँको जिपिएसको भयो होइन यहाँ अब यो ब्लुटुथको भयो यो चाहिँ अब एफएमको भयो होइन यिनीहरू नै हजुर यो हाम्रो युएसबी पोर्ट छ अनि हाम्रो यहाँनिर एसडी कार्ड पनि को लागि पनि छुट्टै स्पेस छ हजुर अब मेन चाहिँ अब हाम्रो यो गियर भनेर चाहिँ यहाँ यसो गियर सिस्टम छ यो होइन यसमा चाहिँ तपाईँको एनमा राख्नुभयो भने यो न्युट्रलमा बसिहाल्यो होइन त्यसपछि आरमा गर्नुभयो भने तपाईँको रिभर्स हुन्छ र पछाडि रिभर्स क्यामेरा पनि छ होइन अनि त्यसपछि गरी यो ड्राइभ मोडमा र इको ड्राइभ भनेर दुइटा ड्राइभिङ मोड छ तपाईँको होइन इको ड्राइभ मोडमा चाहिँ तपाईँको यसले ब्याट्री पनि अलिकति कन्जम्सन कम गर्छ र प्लस यसको चाहिँ 50 किलोमिटर्सभन्दा माथिको स्पिडमा चाहिँ जाँदैन इको हजुर यो चाहिँ एउटा चाहिँ हाम्रो मोडर्न यहाँ जति पनि सिटीमा चलाउनको लागि हुन्छ नि त्यो चाहिँ सेफ्टीको लागि पनि भनौँ न अनि ड्राइभ मोडमा जानुभयो भने चाहिँ तपाईँको त्योभन्दा 60 भन्दा माथि जान्छ त्यसो तपाईँ हाम्रो म्याक्सिमम् टप स्पिड भनेको चाहिँ 80 किलोमिटर तपाईँको फुल अटोमेटिक कार अटोमेटिक फुल अप्सन कार जति पनि छ नि
त्यसमा भएको तपाईँको एयर ब्याग एउटाको ऊ छैन त्यो बाइक अरू सबै सिस्टमहरू चाहिँ छ सबै सिस्टमहरू छ हजुर यसमा यो स्टेरिङ पनि पावर स्टेरिङ हो सफ्ट हुन्छ यो गर्दाखेरि पनि एक हातले नै मजाले ए एउटै हातले कन्ट्रोल गर्दैछ तान्नु पऱ्यो भने चाहिँ चार्जिङ पोर्ट यसलाई छुट्टै स्टेसनको आवश्यक पर्दैन जस्तो नर्मल घरहरूमा पनि 16 एम्पियरको नर्मल त्यो हुँदैछ यसको टायर साइज कति हुन्छ बाह्रको अगाडि पछाडि सेमै हो र ग्राउन्ड क्लियरेन्स 150 भनेको सिटीको लागि यसमा कलर अप्सन कतिवटा हुन्छ सर कलर अप्सन येलो व्हाइट ओरेन्ज ग्रिन रेड र पिङ्क भनेको पाँचवटा चुज गर्न सक्नुहुने भयो यो लिथियम भन्नु हजुर हजुर जस्तै यसको कति घन्टा फुल चार्ज गर्नुपर्ने हो यसलाई 6 to 8 hours ए भनेको 6 to 8 hours फुल चार्ज हुने भयो र त्यसले कति टाइमसम्म यसको 150 kilometers 150 kilometersम्म हामीले ड्राइभ गर्न सकिने भयो यसमा चाहिँ 120 kilometers यसमा चाहिँ 120 एक्स्ट्रा ब्याट्री त हुँदैन है ब्याट्री सिङ्गल ब्याट्री नै हो यसमा चाहिँ 120 सबै फिचर्सहरू त्यही नै हो ब्याट्री पावर मात्रै त्यो यसमा पनि कलर अप्सन त्यही नै हो सर कलर अप्सन त्यही नै र हामीसँग यस्तो गरेर 2-seater पनि छ यतापट्टि लिडर सिटमा हजुर 2-seaterको भयो यो चाहिँ होइन यसमा चाहिँ तपाईँको अघिको यसमा चाहिँ डिस्प्लेमा अलिकति फरक छ त्यसमा चाहिँ डिजिटल डिस्प्ले छ भने यसमा एनालग डिस्प्ले भयो बाँकी फङ्सनहरू सबै सेम छ हजुर साउन्डबक्सदेखि लिएर होइन फङ्सनदेखि लिएर यहाँनिर टच स्क्रिनदेखि लिएर है सबै सेम छ अर्को यसको मेजर डिफ्रेन्स भनेको चाहिँ यसमा चाहिँ पावर स्टेरिङ छ होइन यसमा चाहिँ नर्मल स्टेरिङ छ त्यही हो डिफ्रेन्स चाहिँ अरू चाहिँ लगभग सबै सेम सबै सेम फिचर्स हजुर अब तपाईँको पछाडि बस्ने ठाउँ चाहिँ अब यसमा अलिक पछाडि चाहिँ हामीले सामान राख्नुको लागि युज गर्न सक्ने रहेछ यो पनि रिमोटबाटै चलाउन सकिन्छ यसको चाहिँ अलिकति सामान राख्नको लागि सबै त्यही हो सर टायर साइज ग्राउन्ड क्लियरेन्स सबै सेम र सर हामीले अलिकति त्यता छुट्यायौँ होइन यसको प्राइस कति जति पर्न जान्छ यसको प्राइस तपाईँको 18,85,000 18,85,000 यो के अरे लिथियम हजुर र त्यस्तो गरेर 4-seater लिड एसिड ब्याट्रीको चाहिँ 15,85,000 यसको चाहिँ 15,85,000 त्यसमा अरू के छ सुविधाहरू भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ सर र यस्तो गरेर हाम्रो यो यसमा चाहिँ यो चाहिँ तपाईँको लिथियममा 2-seater 2-seaterलाई 17,75,000 बरु ए 85,000 र अर्कोलाई अर्को चाहिँ तपाईँको 13,85,000 हामीसँग अहिले यही होइन प्रोडक्ट चारवटा छ ए यसमा पनि कलरहरू त्यही नै हो सर पाँचवटै आफूलाई जुन मनपर्छ त्यो चुज गर्न सक्नुहुन्छ दर्शकहरू यतिन्जेलसम्म त हामीले श्रीको भिजनरीमा चाहिँ उपलब्ध यदि इलेक्ट्रिक भेहिकलको बारेमा बुझ्यौँ र अब के छ सुविधाहरू भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नको लागि हाम्रो बिचमा सर हुनुहुन्छ जुन इलेक्ट्रिक भेहिकलहरू हामीले होइन यसमा अरू थप भन्नुपर्ने केही त्यस्तो फिचर्सहरू छुटेको त्यस्तो त केही छैन है
यस्तो अब बेसिकली यो चाहिँ हाम्रो अर्बन मोबिलिटीको लागि ल्याएको गाडी हो होइन. यो चाहिँ तपाईँको बाहिर जाने भन्दा पनि सिटीको मुभमेन्टको लागि चाहिँ बेस्ट गाडी हो. त्यसमा चाहिँ अब तपाईँले हामी भनौँ न नर्मल डेजहरूमा हामी अफिस जाँदा आउँदाखेरि पनि चारजना पाँचजना बस्ने गाडी लिएर गएर आउँछौँ, जब कि हामी जाने भनेको एकजना दुईजना मात्रै होइन. सो त्यो केसेसलाई हेरेर गर्दा चाहिँ पार्किङ पनि तपाईँको सानो ठाउँ हानि भयो. जस्ट इक्जाम्पल दुईवटा बाइक अट्ने ठाउँमा यो गाडी हट्छ होइन. सो त्यो काठमाडौँमा पार्किङको स्पेसको त्यतिकै प्रब्लम छ होइन. सो त्यस्तो केसेसहरूमा पनि एकदम सजिलो छ. र सर जस्तो इलेक्ट्रिक भेहिकलमा त त्यति धेरै आवश्यकता नपर्ला, धेरैले सोध्नुको लागि आग्रह पनि गर्नुहुन्छ, यसमा के सर्भिसेस सर्भिसिङहरू होइन त्यो गर्नुपर्ने के त्यस्तो हुन्छ कि हुँदैन, यदि गर्नुपर्ने छ भने कम्पनीको तर्फबाट के कति हुन्छ, आफूले कति गर्नुपर्ने? अब इलेक्ट्रिकमा सर्भिसिङ भनेर अरू फ्युल गाडीमा जस्तो चाहिँ हुँदैन तपाईँको, यसमा मोबिलहरू यस्तो के पनि हेर्नु पर्दैन. यसमा नर्मली त्यो महिनामा दुई महिनामा एकचोटि चाहिँ तपाईँको ब्रेकहरू ठिक छ कि छैन, अब एसीहरू ठिक छ कि छैन, अन्त ब्रेक ऑइलहरू चेक गर्ने, फ्युजहरू, तपाईँको लाइट्सहरू बलेछ कि, तिनीहरू मात्रै हो चेक गर्ने भनेको. नर्मली तपाईँको यदि सर्भिसिङ गराउनै पऱ्यो भने पनि यस्तो लिड एसिड ब्याट्रीमा चाहिँ तपाईँको वारेन्टी अहिले 6 मन्थको मात्रै छ, लिथियम आयनमा चाहिँ हाम्रो 3 इयर्सको वारेन्टी छ ब्याट्रीमा. अरू यिनीहरूमा चाहिँ तपाईँको 1 वर्षको वारेन्टी छ, अरू मोटर कन्ट्रोलरहरूदेखि लिएर सबैमा चाहिँ तपाईँको 1 वर्षको वारेन्टी हुन्छ. अहिलेसम्मको अवस्था के छ हजुरले देख्नुभयो, कति 20-22 वर्ष हुन्छ भन्नुभयो होइन, इलेक्ट्रिक भेहिकल क्षेत्रमा लाग्नुभएको के छ अहिले को अवस्था, फिलको तुलनामा इलेक्ट्रिक भेहिकलहरू बढ्दै गइरहेको कि अझै प्रमोट गर्नुपर्ने आवश्यकता छ कि के छ? अब पहिलाभन्दा त धेरै बेटर भएको छ इलेक्ट्रिक भेहिकल फिल्डमा होइन. तपाईँको पहिला चाहिँ मान्छेहरूलाई अलिकति इलेक्ट्रिक भेहिकल भन्यो भने अलिकति कस्तो हो भन्ने एउटा चाहिँ क्वेसन्सहरू चाहिँ उठ्थ्यो. तर अब अहिले तपाईँको वर्ल्ड वाइडै भनौँ न, जस्तै अब हाम्रै यही सिटी स्पिडको कुरा गरौँ होइन, यो सिटी स्पिड तपाईँको मोर देन 30-35 कन्ट्रीमा चाहिँ नि अलरेडी रनिङ छ होइन. जब कि तपाईँको जापानदेखि लिएर होइन तपाईँको जर्मनी यिनीहरू त भनेको त तपाईँको गाडी बनाउनेमा एकदमै राम्रो गाउँ कन्ट्रीहरू मानिन्छ. त्यहाँ पनि नेपाल देशहरूमा पनि एक्सपोर्ट हुन्छ यो धेरै. हजुर हजुर, कतिवटा कन्ट्रीमा हुनु? लगभग 31 कन्ट्रीमा चाहिँ अहिले अलरेडी युरोपियन स्ट्यान्डर्डमा छ यसको यो सबै कुराहरू चाहिँ होइन. तपाईँको इच एन्ड एभ्री पार्ट चाहिँ तपाईँको सर्टिफाइड युरोपियन सर्टिफाइड सेफ्टी सर्टिफाइड चाहिँ छ कि यसको उहरू चाहिँ. त्यसै तपाईँले भने चाहिँ अब चाइनिज भने चाहिँ अलिकति कमसल होला कि भन्ने त्यो छ. त्यो होइन कि यसको चाहिँ अब तपाईँको जापान भनौँ न कति प्रिसाइज छ आफ्नो सामानहरूको लागि होइन, उहाँ जापानमा पनि तपाईँको यो गाडीहरू चाहिँ बिक्रिरहेको छ. र सर जस्तो अब यसलाई पछि त्यति धेरै पार्ट्सहरूको आवश्यकता त नपर्ला होइन, इनकेस कुनै पार्ट्सहरू चाहिएको खण्डमा के सजिलै अभाइलेबल हुन्छ कि? हजुर के छ, सजिलै अभाइलेबल हुन्छ तपाईँको. अब यसमा हजुर स्टकमा सबै हामीले इम्पोर्ट गरिसकेका छौँ पार्ट्सहरू पनि. सडन कुराहरू जस्तै तपाईँको अरू गाडीमा लाग्ने कुराहरू पनि यसमा पनि धेरै कुरा चाहिँ लाग्छ होइन. अब यसो त्यो नलाग्ने कुराहरू चाहिँ हामीले अलरेडी इम्पोर्ट गरिसकेका छौँ. र सर जस्तो गाडीको कुरा गरिसकेपछि धेरैले यो जिज्ञासा राख्नुहुन्छ, जस्तो फाइनेन्सको सुविधा छ कि छैन, अरू कम्पनीको तर्फबाट के छ सुविधाहरू, अहिले त अब दसैँको छेउछाउ अफरहरू पनि केही छ कि के छ सर हाम्रो सुविधाहरू? अब दसैँको केसमा चाहिँ अहिले हामीले फाइनलाइज गरिसकेका छैनौँ के गर्ने भनेर, केही न केही त हामीले गर्छौँ अभियसली, तर अब अहिलेसम्म चाहिँ नि डिसाइड भइसकेको छैन. र अब तपाईँको फाइनेन्सको कुरामा गर्नुहुन्छ भने अहिले चाहिँ दुईवटा ब्याङ्कले चाहिँ अलरेडी हामीसँग टाइप गरेर चाहिँ काम गरिरहनु भएको छ. दुईवटा ब्याङ्क भनेको तपाईँको कुमारी ब्याङ्क र एनएमबी ब्याङ्क, दुईवटा ब्याङ्कमा चाहिँ अलरेडी टाइप छ. कति पर्सेन्ट जति डाउन पेमेन्ट गर्नुपर्ने? यस्तो छ, दुईवटा ब्याङ्कमा डिफ्रेन्ट छ तपाईँको, एउटाले 70% चाहिँ नि फाइनेन्स गरिरहेको छ, अर्कोले चाहिँ 80% फाइनेन्स गरिरहेको छ. भनेको जस्तो इन्डिभिजुअल पनि त्यही हो कि कम्पनी थ्रु आउँदा? कम्पनी थ्रु जाँदाखेरि चाहिँ इलेक्ट्रिक भेहिकलको लागि चाहिँ यो दुईवटा कम्पनीमा चाहिँ तपाईँको
नर्मली भनेको 70% गर्छ एउटाले 80% गरिदिइरहेछ र 5 इयर्स गर्नेमा 7 इयर्स गरिरहेछ ए भनेको जस्तो फ्युलमा त 50-70 छ होइन इलेक्ट्रिकमा चाहिँ डाइरेक्ट 80% सम्म गर्न सकिने भयो 80% गरेर त्यो पनि 7 वर्षसम्म चाहिँ तपाईँको त्यसलाई पे अफ गर्दै जानुभयो ए 7 वर्षसम्मको ड्युरेसन हुन्छ अब भेहिकलको ऊ अनुसार त्यो अनुसार चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ त्यसको कति पर्नु जान्छ त्यो भन्छ 7 वर्षमा क्लियर गर्नुपर्ने हो ब्याज दर कति लाग्ने भन्नुहुन्छ ब्याज दर चाहिँ अहिले इलेक्ट्रिक भेहिकलको लागि चाहिँ तपाईँको ब्याङ्कले तपाईँको बेस्ट रेट भन्छ उहाँहरूको होइन त्यो बेस्ट रेटमा चाहिँ दिइरहनु भएको छ जस्तै तपाईँको उहाँको अब यो अलिकति बढ्ने घट्ने कति भइरहेको छ होइन तर ब्याङ्कमा जुन चाहिँ बेस्ट रेट हुन्छ नि तपाईँको लोनको त्यो रेटमा चाहिँ एभाइलेबल भनेको नर्मली कति जति पर्छ अहिले करेन्टली अहिले चाहिँ कम भनेको त्यो 7.33% आइरहेछ बेस्ट रेट चाहिँ भनेको 8% कममै आउने हो हजुर 8% कममा त्योभन्दा माथि जान सक्दैन हजुर र अब धेरैले त थाहा छ होइन सर इलेक्ट्रिक भेहिकल किन युज गर्ने भन्ने सम्बन्धमा हजुरले भन्नुपर्दाखेरि कसरी रिकमेन्ड गर्नुहुन्छ फिल्मको तुलनामा इलेक्ट्रिक भेहिकल युज गर्नको लागि के छ यसमा विशेष अब इलेक्ट्रिक भेहिकल हजुर नेपालको कन्टेक्स्टमा इलेक्ट्रिक भेहिकल चाहिँ अब वर्ल्ड वाइडै भनौँ कि नेपालमा भनौँ होइन तपाईँको इन्भाइरोमेन्ट फ्रेन्डली त तपाईँको सबभन्दा फर्स्ट कुरा त त्यही नै होइन अनि त्यसपछि गएर तपाईँको पकेट पनि फ्रेन्डली हुन्छ किन पकेट फ्रेन्डली हुन्छ तपाईँको 1 किलोमिटर कुद्नको लागि जम्मा 0.65 पैसाले तपाईँले 1 किलोमिटर कुद्न पाउनुहुन्छ भनेको जब कि तपाईँले अरू भेहिकलहरू युज गर्नुभयो भने अलिक पेट्रोल डिजलको भाउ पनि बढी नै रहेछ होइन त्यो केसेसमा पनि एकदमै फ्रुटफुल छ भनौँ न नेपालको कन्टेक्स्टमा अनि त्यही गरेर तपाईँको भनौँ न जस्ट एक्जाम्पल लिनुभयो भने यदि 5 इयर्स होइन 5 इयर्स 10 इयर्समा चाहिँ यदि सबै इलेक्ट्रिक भेहिकलहरू गर्यो भने अरबौँ रुपियाँ चाहिँ तपाईँको फ्युलको जुन हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ नि त्यो कुराहरू बस्न सक्छ कि इभन त्यो इभन कन्ट्रीको लागि पनि आई थिङ्क त्यो अलिकति राम्रै हुन्छ होला र सर अब जस्तो धेरै ठाउँहरूमा त यसलाई चाहिँ अलिकति प्रमोटै गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा चाहिँ नेपालमा पछिल्लो चरणमा त्यति धेरै प्रमोट हुन नसकेको हुने गुनासो पनि छ अगाडि अलिकति कर घटेको थियो बिचमा बढो फेरि अलि घटाएको अवस्था होला होइन सर कतिको सपोर्ट पाइराख्नु भएको छ जति सरकार गर्नुपर्ने हो त्यति पाइराख्नु भएको छ त्यसरी सम्बन्ध निकायबाट पास्टको कम्पेरिटिभली त अहिले अलिकति राम्रो बेटरै छ तपाईँको होइन तपाईँको अब ट्याक्स पनि अलिकति कम गरिदिएको छ प्लस तपाईँको अब सानसानो कुराहरू जस्तै लाइक पार्किङ चाहिँ चार्ज लाग्दैन भन्ने कुरा छ होइन जस्तै तपाईँको यो काठमाडौँ नगरपालिका त्यो महानगरपालिका जहाँ तपाईँले पार्किङ गर्नुभयो यसको चाहिँ पार्किङ चार्ज चाहिँ लिन पाउँदैन हजुर एउटा सानो कुरा हो होइन बट इट म्याटर्स भनौँ न त्यो कुराहरू चाहिँ थोरथोरै चाहिँ भइरहेको छ तर बट हजुरले भने सर नट इनफ भनौँ न अझै पनि तपाईँको अरू कन्ट्रीहरूको मा चाहिँ अझै पनि फेसिलिटीहरू चाहिँ अझै पनि बढाउन सके चाहिँ राम्रो हुन्छ होला ए जस्तो धेरैले आन्दोलन पनि गर्ने गर्नुहुन्छ होइन अबको भनेको चाहिँ इलेक्ट्रिक जमाना नै हो अब आउने भनेको चाहिँ हजुरले कति कति सम्भावना देख्नु भएको छ अब चाहिँ नेपालमा इलेक्ट्रिक भेहिकलहरू मात्रै हुने भन्ने धेरैले आन्दोलन गर्नुभएको छ होइन के छ त्यो सम्भावना छ सम्भावना त डेफिनेटली छ तपाईँको होइन ब्याक अब अहिले 10 वर्ष अगाडिको र अहिलेको हेर्नु न होइन धेरै डिफ्रेन्स भइसकेको छ धेरै कुरा चाहिँ धेरैवटा चाहिँ तपाईँको इलेक्ट्रिक भेहिकल कम्पनीहरू आइसकेको छ होइन प्लस अब तपाईँको बसहरूदेखि लिएर होइन फ्लिट मोबिलिटीको लागि पनि तपाईँको चाहिँ नि इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ अहिले इन्ट्रोड्युस हुन लाग्छ र कति त भइ पनि सकेको छ होइन सो डेफिनेटली इन फ्युचर चाहिँ नि त्यो जानै पर्ने हुन्छ कि हामी अब पुरा वर्ल्डै तपाईँको चाहिँ नि इलेक्ट्रिकमा गइरहेछ भने कि हामी छुट्टै बसेर हुँदैन फ्युलमा पनि डिपेन्ड नै हुनुपर्ने अवस्था छ होइन आफ्नो देशमा इलेक्ट्रिसिटी खेर गइरहेको हुने कुराहरू पनि आइरहेको छ त्यो तुलना गर्दाखेरि पनि अबको फ्युचर भनेको चाहिँ इलेक्ट्रिक भेहिकलकै हो भने मस्योर नै हुँदा भयो र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन जाँदा जाँदै धेरैले बुझ्न चाहनुहुन्छ अब यहाँको यदि लिन चाहनुभयो भनेदेखि होइन यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिन मिल्छ दर्शक हाम्रो चाहिँ यो लोकेसन चाहिँ अहिले बाफामा छ तपाईँको हाम्रो यो सीता पाइलामा तपाईँको यो आर्मी ब्यारेकबाटको साइडबाट अलिक भित्र छिर्नु भएपछि लगभग 200 मिटर्स अगाडि आइसकेपछि हाम्रो सोरुम देखिन्छ बाहिरबाट देखिन्छ लोकेसनको चाहिँ त्यो भयो होइन कन्ट्याक्ट नम्बर चाहिँ अहिले यो बाफलको आर्मीको क्याम्पबाट साइडमा बाटो छ त्यो बाटोबाट भित्र आइसकेपछि सीता पाइला भन्नुभयो
यो विल्सन एकेडेमी पहिला विल्सन एकेडेमी भएको स्कुलमा ठ्याक्कै एप्लिकेसन सजिलो छ। र यदि कन्ट्याक्ट गर्न चाहनुभयो भनेदेखि नम्बर चाहिँ तपाईँको 9851248827 त्यो चाहिँ हाम्रो मेरो नम्बर हो। सो त्यसमा कन्ट्याक्ट गर्नुभयो। यदि उहाँहरू टाढा हुनुहुन्छ, टाढैबाट बुझ्न चाहनुभयो भने फोन मार्फत उहाँहरूले बुझ्न पनि सक्नुहुनेछ। र सर लगभग हामी अन्त्यमै छौँ होइन, जाँदा जाँदै मैले सुन्न बिर्सेको हाम्रो एबीको बारेमा भन्नु पर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्नुहुन्छ? अब धेरैको चाहिँ नि तपाईँको कस्तो छ भने यो गाडी देखेर मैले यही गाडीको बारेमा भने गाडी देखेर सेफ चाहिँ छ कि छैन भन्ने चाहिँ धेरैलाई चाहिँ लागिरहेको हुन्छ होइन। सो यो गाडीमा चाहिँ नि तपाईँको पुरै 360 चाहिँ नि तपाईँको मेटल राखिएको छ होइन, जुन कारणले चाहिँ तपाईँको कुनै केही हुँदाखेरि चाहिँ यो तपाईँको पुरै हुन्छ नि क्रास हुँदैन, क्रस हुँदैन यो होइन। सेफ्टीकोमा चाहिँ एकदमै ढुक्कै छ होइन। र यसको पावरको हिसाबमा पनि हेर्नुहुन्छ नि हाम्रो यो सेतो गुम्बाको उकालोहरू भयो होइन, यो उकालोहरू हामीले मजाले मान्छे राखेर नै तानेर हामी टेस्ट ड्राइभै गरिसकेका छौँ। जस्तोसुकै उकालोमा पनि प्रब्लम हुँदैन, पावरको लागि प्रब्लम छैन होइन। उकालोमा तपाईँको रोकेर चढाउनु पर्ला गाह्रो होला भन्ने त्यस्तो चाहिँ के पनि ऊ छैन। तपाईँको गाडी हेर्दाखेरि सानो छ बट गेट पावरफुल चाहिँ छ, त्यो कुरामा चाहिँ कसैले चाहिँ तपाईँको डाउट मान्नै पर्ने छैन। र सर अरू अब आगामी दिनमा अरू प्रोडक्टहरू आएको टाइममा हामी अवश्य त्यसको बारेमा पनि इन्फर्मेसन राखिदिने छौँ होइन सर। व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू।